डिभोर्सको समाचार सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा हट टपिक बनेका छन् संसारकर्मी रवि लामिछाने। त्यसो त उनी आफ्नो आक्रामक पत्रकारिताले केही समयदेखि चर्चामै थिए, तर पछिल्लो चर्चा भने उनको निम्ति प्रिय छैन। शुक्रबार बिहान रविले फेसबुकमा लामो स्टाटस पोस्ट गर्नसाथ तरङ्ग उब्जियो। आफ्नो निजी जीवनका केही विवादास्पद तथा तथ्य मिडियामा आउन लागेको थाहा पाएर उनले चलाखी साथ सुरुमै आफ्नो भनाई सार्वजनिक गरिदिएका थिए। रवि र उनकी पत्नी ईशा श्रेष्ठको केही दिनअघि डिभोर्स भएको हो। उनीहरूबीच 2 वर्षदेखि बोलचाल थिएन। रविले अर्कै युवतीसँग लगेर आफूलाई डिभोर्स दिन बाध्य पारेको दावी ईशाले गरेकी थिइन्। रविले भने आफ्नी पूर्व पत्नी डिप्रेसनको रोगी भएको बताएका छन्। उनी पहिलेदेखि नै औषधि खान्थिन्। रविले भने डिप्रेसनका रोगीहरू एकदम हठी र कुरै नबुझ्ने हुँदा रहेछन्। अहिले पनि उनी यो रोगबाट मुक्त भएकी छैनन्। आफ्नो फेसबुक स्टाटसमा रविले एक विदेशी महिलासँग विवाहितर सम्बन्ध रहेको र त्यसबाट एक सन्तान पनि भएको स्वीकार गरेका छन्। रविको भनाइ अनुसार ती महिलासँग उनले बिहे भने गरेका थिएनन्, केवल लिभिङ टुगेदरमा थिए। यस्तो सम्बन्धलाई चलन चल्तीमा प्रस्त्रीगमन भनिन्छ। प्रस्त्रीगमन गरेर सन्तान जन्माउनु नेपालको कानुन अनुसार दण्डनीय हो र संस्कृति दृष्टिकोणले पनि अनैतिक। रवि स्वयंले पनि यसमा आफ्नो कमजोरी स्वीकार गरेका छन्। उनले भने घरमा श्रीमतीसँग सम्बन्ध बिग्रिएपछि आवेशमा मैले बाहिर सम्बन्ध राख्न पुगेँ। सायद नैतिक दृष्टिले त्यसमा मेरो अलिकति चुक भयो, तर त्यसमा मेरो भन्दा परिस्थितिको बढी दोष थियो। यद्यपि अमेरिकामा यस्तो सम्बन्ध गैर कानुनी भने नहुने उनको भनाइ छ। यस्तो सम्बन्ध त्यस्ता गैर कानुनी मानिँदैन, तर जन्मिएको बच्चाको जिम्मेवारी भने लिनुपर्छ। उनले भने रविले ती महिला कुन देशकी हुन् भन्ने खुलाउन चाहेनन्। आमा र बच्चा दुवैसँग आफू अहिले सम्पर्कमा नरहेको समेत उनको भनाइ छ। उनीहरू आफ्नो तरिकाले बसिरहेका होलान्, मसँग सम्पर्क भएको छैन। यद्यपि आफ्नो बच्चा हो, माया त लागिहाल्छ, बेला बेला याद आउँछ, तर अब उनीहरू आफ्नो बाटो, म आफ्नो बाटो भइसक्यौँ। यो सम्बन्धलाई बिर्सने प्रयासमा छु, रविले भने। यद्यपि आवश्यक पर्दा आफूले आमा र बच्चा दुवैको आर्थिक दायित्व वहन गर्दै आएको पनि उनको जिकिर छ। ती महिलासँग आफू 1.5-2 वर्ष मात्र लिभिङ टुगेदरमा रहेको रविले बताए। उनीसँग के कारणले सम्बन्ध टुट्यो भन्ने खोल्न चाहेनन्। यो सन्दर्भलाई धेरै खोतल्न चाहन्न, उनको जिन्दगीलाई असर पर्न सक्छ, रविले भने। नगरकोटमा जन्मेका रवि र दिल्ली बजारमा जन्मेकी ईशाको प्रेम विवाह भएको थियो। विवाह 2052 सालमा भएको भन्ने रविले छ्याक्कै सम्झिन सकेनन्। विजय मेमोरियल स्कुल पढ्दा उनीहरू प्रेममा परेका थिए, तर अर्को जातको भन्दै रविका परिवारले ईशालाई स्वीकार नगरेपछि उनले भगाएर नगरकोट लगे। उनीहरू भागेको हल्ला फैलिएपछि ईशाको परिवारले बोलाएर विवाहका लागि दबाब दिए। अन्तत रविले पनि आफ्नो आमालाई सहमतिमा ल्याए अनि ईशाको घरमा गएर सिन्दुर पोते गरियो। रविका अनुसार बिहे हुँदा उनी 19 वर्षका मात्र थिए। नेपालमा केही समय फिल्म पत्रकारिता गरेका रवि सन् 2002 श्रीमती र 2 छोरीलाई छोडेर पढ्न भन्दै अमेरिका गए र त्यतै सेटल भए। अमेरिकामा सुरुका वर्षहरूमा आफूले निकै दुःख गरेको रवि बताउँछन्। फलस्वरूप उनी 3 वर्षभित्र बाल्टिमोरमा मार्जिनमा घर पनि किन्न सफल भए। यता नेपालमा रहेकी श्रीमतीले भने रविका बारेमा अनेक थरी कुरा सुन्न थालिन्। आफ्नो श्रीमानको अमेरिकामा अरूसँगै सम्बन्ध रहेको शङ्का उनमा बढ्दै गयो। मनमुटावको बिउ यही बन्यो। म भने परिवारका लागि दिनरात मेहनत गरिरहेको हुन्थे, उनी चाहिँ मेरो विषयमा अनेक शङ्का गर्थिन्, रविले भने। सन् 2008 रविले श्रीमती र छोरीहरूलाई पनि अमेरिका ल्याए, तर पनि उनीहरूको सम्बन्ध सुध्रिन सकेन, बरु झन् बिग्रिँदै गयो। रवि सुनाउँछन्, हामी एउटै ओछ्यानमा सुते पनि श्रीमान श्रीमती जसरी सुत्ने सकेनौ, तर पनि उनीहरूको सम्बन्ध सुध्रिन सकेन, बरु झन् बिग्रिँदै गयो। रवि सुनाउँछन्, हामी एउटै ओछ्यानमा सुते पनि श्रीमान श्रीमती जसरी सुत्न सकेनौँ। म सधैँ देब्रे कोल्टो फर्केर सुत्थेँ र रातभरि त्यही पोजिसनमा निदाउँथेँ। अहिलेसम्म पनि मेरो देब्रे कोल्टो फर्केर सुत्ने बानी हटेको छैन। बिस्तारै हामी एउटै ओछ्यानमा सुत्न नसक्ने अवस्थामा पुग्यौँ। त्यसपछि म लिभिङ रुमको सोफामा सुत्न थालेँ। छोरीहरूलाई भने यो कुरा थाहा थिएन। उनीहरू आफ्नो कोठामा गइसकेपछि मात्रै म सोफामा सुत्थेँ। सुत्थेँ के भन्नु, पसारिन्थे। रातभर मनमा अनेक तर्तना आउँथे। निदान साह्रै गाह्रो हुन्थ्यो। अहिले ती दिनहरू सम्झिँदा पनि मन गाँठो परिरहेको छ, आँखा भिजाइरहेका छन्, रविले भावुक स्वरमा भने। यही सिलसिलामाका बीच रविका एक विदेशी युवतीसँग सम्पर्क बढ्न थाल्यो। आफ्नी पत्नीसँग तिक्तता बढिरहेका बेला उनी ती महिलाप्रति आकर्षित भए। उनीहरूबीच प्रेम सुरु भयो। अन्तत एक दिन उनी आफ्नो घर छाडेर हिँडेर विदेशी प्रेमिकासँग लिभिङ टुगेदरमा बस्न थाले। उनीहरू बाल्टिमोरमै एउटा अपार्टमेन्टमा बस्थे। म यसरी लिभिङ टुगेदरमा रहँदा पनि घर परिवारको सबै
हेरचाह गर्थे। परिवार का लागि आवश्यक किनमेलदेखि बिल भुक्तानीहरू सबै गर्थे। रविले भने दोस्रो सम्बन्ध पनि टुटेपछि रविले ईशासँग सम्बन्ध सुल्झाउने प्रयास गरे। उनले पुराना सबै तितामिठा भुलेर नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउने प्रस्ताव राखे, तर केही फाइदा भएन। त्यसपछि रविले नेपाल आउने निर्णय गरे। नेपाल फर्केर के गर्ने? रविमा टेलिभिजन पत्रकारिताको भोक मरिसकेको थिएन। टेलिभिजनमै काम गर्ने सोच बनाए, तर पुरानो पुस्ताको सम्भवतः उनलाई बिर्सिसकेका थिए भने नयाँ पुस्ताले चिन्दैनथे। त्यसैले आफूलाई चिनाउन उपाय निकाले, म्याराथन इन्टरभ्यू। सन् 2013 नेपाल फर्केर उनले सबैभन्दा लामो 62 घन्टा इन्टरभ्यू चलाएर गिनेज बुकमा नाम लेखाउन सफल भए। यसले उनलाई तत्कालै चर्चामा ल्याए। उनले टेलिभिजनमा केही काम थाले, तर खासै सफल हुन सकेनन्। त्यसपछि उनको कहिल्यै अमेरिका र कहिले नेपाल चलिरह्यो। अमेरिकामा खोलेको रेस्टुरेन्ट पनि घाटामा थियो, यता नेपालमा पनि खासै प्रगति गर्न सकेनन्, निराश बन्दै गएका थिए। यसै क्रममा रविले आफ्नो कन्सेप्टमा प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम सुरु गरे। यसले उनको करियरमा नयाँ मोड आयो। त्यो कार्यक्रम लोकप्रिय भयो, तर केपी ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड आयसँगै उनी कार्यक्रमबाट हटाइए। त्यसपछि उनले निजी टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। यो कार्यक्रमबाट नै उनले ठुलो ख्याति कमाइरहेका छन्। डिभोर्सपछि रविले आफूसँग भएको भयभरको सम्पत्ति श्रीमतीलाई दिएको बताएका छन्। उनी भन्छन्, ल्याएको कपडा बाहेक अब मेरो स्वामित्वमा केही छैन। रविले लाम्जीपाटमा रहेको अपार्टमेन्ट ईशाको नाममा गरिदिएको बताएका छन्। यो अपार्टमेन्ट मासिक 1 लाख भाडामा लगिरहेको छ। यस्तै अमेरिकामा $4 लाख किनेको घर पनि ईशालाई सुम्पेको उनी बताउँछन्। सो घरको वार्षिक इन्स्टलमेन्ट लगायतका सबै लोन तिर्ने दायित्व पनि उनले लिएका छन्। रविका अनुसार सबै गरेर उनले मासिक $1500-1600 अमेरिका पठाउनु पर्ने हुन्छ। मासिक रूपमा रकम पठाउने ग्यारेन्टी स्वरूप आफूले 5 करोडको चेक पनि दिएको रविले बताए। यहीले नपुगेर 25 लाखको छुट्टै चेक पनि दिएका छन्। छोरीहरू आमासँग बस्ने भए पनि उनीहरूको पढाइ र बिहेबारी गर्दा आइपर्ने आर्थिक दायित्व लिन पनि उनी तयार भएका छन्। कानुन बमोजिम डिभोर्स गरेपछि श्रीमानले श्रीमतीलाई आफ्नो आधा सम्पत्ति दिनुपर्छ, तर रवि किन यति धेरै लाचार भएर आफ्नो सर्वस्व दिन तयार भए त? स्वत प्रश्न उठ्छ। यसमा रविको जवाफ यस्तो छ, उनले मलाई मेरो निजी कुराहरू बाहिर ल्याइदिन्छु र तँलाई दुनियाँका अगाडि नङ्गाइदिन्छु भनेर बारम्बार ब्ल्याकमेलिङ गर्दै आए। आफ्नो सबै शर्त नमान्दासम्म डिभोर्स गर्न तयार नै भएनन्। त्यसैले आफ्नो लागि बोझ बनिरहेको सम्बन्ध बिझाउनका लागि असमान सम्झौता गर्न बाध्य भइन्। रवि हाल चावेलमा रहेको एउटा अपार्टमेन्टमा भाडामा बस्दै आएका छन्। त्यहाँ मासिक 25,000 भाडा तिर्नुपर्ने उनले बताए। अहिले टेलिभिजन कार्यक्रम र विज्ञापनहरूबाट मासिक 2-3 लाख कमाइरहेको छु, अरू एक्लै जीवन बाँचिरहेको छु, त्यसैले सम्पत्तिको कुनै लोभ पनि छैन, उनले भने। रविका बुबा उनी 13 वर्षकै हुँदा बितेका थिए भने 10 वर्ष अगाडि आमाको पनि परलोक भइसकेका छन्। दुई दाईहरू पहिल्यै छुटिसकेका थिए। दाईहरूसँग आफ्नो हाई हेल्लोको सम्बन्धमा मात्रै भएको रविले बताए। अमेरिकामा रेस्टुरेन्ट चलाउने क्रममा आफ्नो अंशमा आएको पृथ्यौली सम्पत्ति पनि सबै बेचिसकेको रविले जानकारी दिए। उनीसँग अहिले एउटा कार छ, जुन कारलाई सम्बन्धित कम्पनीले विज्ञापनबाट पैसा कटाउने गरी दिएको हो। सम्बन्धित सम्पत्ति गरेकोमा चिन्ता छैन, खालि आफ्नो छवि बिग्रने चिन्ता हो, उनले भने। रविको डिभोर्समा खबरसँगै चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग उनको सम्बन्धलाई लिएर बजार तातिएको छ। उनीहरू केही समयदेखि अफेयरमा छन्। निकिता पनि डिभोर्सी हुन्। रवि र निकिता एउटै अपार्टमेन्टमा फरक फरक फ्लोरमा बस्छन्, जहाँ अर्की डिभोर्सी नायिका रेखा थापा पनि बस्छिन्। निकितासँग सोही अपार्टमेन्टमा चिन्जान भएको रविले बताए। हामी एकदमै राम्रो साथी हौ, उनले यति मात्रै भनौ। निकितासँगको सम्बन्धबारे उनी त्यति खुल्न चाहेनन्। विवाहको सम्भावनाबारे सोद्धा उनले स्वीकार पनि गरेनन्। जे पनि हुनसक्छ, तर उहाँसँग सम्बन्ध भएर मैले श्रीमतीलाई डिभोर्स दिएको होइन, रविले भने। हो, मलाई एक्लो जीवन बाँच्न गाह्रो चाहिँ भइरहेको छ। निकिता पनि एक डिभोर्सी भएकाले आफूहरूको भावना मिल्ने, उनले बताए। रविले अहिले आफ्नो अपार्टमेन्टमा नितान्त एक्लै बस्छन्। घरको काम धन्दा गर्नका लागि एक सहयोगी महिला राखेका छन्। मासिक 5,000 दिने गरी उनले खाना पकाउने, भाँडा माझ्ने र अन्य काम गर्छिन्। लामो समयदेखि एक्लो जीवन बिताउनु पर्दा आफूलाई निकै सकस परिरहेको रविले सुनाए। खास गरी बिरामी पर्दा साह्रै असहाय महसुस गर्छु, उनले भने। पानी तताएर खुवाउने पनि मान्छे हुँदैन, त्यति बेला म एक्लै रुन्छु। केही समयदेखि आफ्नो जिन्दगीदेखि विरक्त बनेका रवि बताउँछन्, बाहिर मेरो हाई हाई हुन्थ्यो, लाखौँ समर्थक थिए, तर घरभित्र म एक्लो थिएँ। निजी जिन्दगी अस्तव्यस्त थियो, आफ्नो जिन्दगीदेखि वैराग चल्थ्यो। लाग्थ्यो कसैको करतुत यसरी पर्दाभास गरिदिउँ कि उसले सहन नसकेर मलाई गोली ठोकेर मारोस्, रविले गम्भीर मुद्रामा भने।
डिभोर्स पछि उनले ठूलो भारी बिसाएको महसुस गरेका छन्। तर उनलाई चिन्ता छ आफ्नो विगत थाहा पाएपछि देश समाजको आफूप्रतिको दृष्टिकोण बदलिने त होइन, समर्थकहरू भड्किने त होइनन्, पूर्व पत्नी आफ्नो बारेमा नकारात्मक प्रचार गर्ने त होइनन्, मैले सबै कुरा सुम्पेर पनि उनलाई सन्तुष्ट पार्न सकिन्छु, उनी अझै मलाई बदनाम गराउने प्रयत्न मसिन, वा उनलाई कसैले प्रयोग गर्न खोजिरहेका छन्। रविले भने, रविलाई अर्को एउटा कुराको पूर्व पत्नीसँग चित्त दुखेको छ। उनले केही सम्पत्ति छोरीहरूका नाममा गरिदिन खोजेका थिए तर त्यो सम्भव भएन। छोरीहरूमाथि पनि आफ्नो दायित्व हुने भएकाले मैले उताको घर उनीहरूको नाममा गर्न खोजेको थिएँ तर उनले छोरीहरूको आफूलाई भए नभएको भनेर मानिनन्। उनका छोरीहरू अमेरिकामा नै पढ्दैछन्। जेठी छोरी 22 वर्ष र कान्छी 15 वर्षकी भइन्। आफूले छोरीहरूलाई नेपालमै राख्न खोजे पनि उनीहरू तयार नभएको रवि बताउँछन्। अमेरिकामा उनीहरू आमा सँगै बस्छन्, भौतिक रूपमा आमासँग रहे पनि उनीहरूको सम्पूर्ण जिम्मेवारी म निभाउँछु, हुनसक्छ पूर्व पत्नीसँग बसेर उनीहरूको कन्यादान गर्नुपर्नेछ। रविले भने, एक वर्ष अगाडि अमेरिकी पासपोर्टको विवादमा मुछिएका थिए। उनी कानुनी रूपमा अमेरिकी नागरिक भइसके पनि नेपालमा वर्क पर्मिट नलिकन काम गरेको भनेर विवाद उब्जेको थियो। त्यसपछि रविले आफ्नो अमेरिकी पासपोर्ट कानुन बमोजिम अमेरिकी दूतावासलाई फिर्ता गरे। यसका लागि उनले 2,54,000 रुपियाँ खर्च भएको उनले बताए। अमेरिकी पासपोर्ट बुझाएपछि नेपालको कानुन बमोजिम मेरो नेपाली नागरिकता सक्रिय भयो किनकि नेपालको कानुनले कसैलाई पनि स्टिललेस हुन दिँदैन। अहिले म गर्वसाथ नेपालको पासपोर्टमा विदेश यात्रा गरिरहेको छु। सम्बन्ध विच्छेद गर्ने निर्णय गरेपछि सबैभन्दा पहिले उनले आफ्नी जेठी छोरी र त्यसपछि श्रीमतीका दाजुलाई बताएका थिए। उहाँको आफ्नी बहिनीको गल्तीमा क्षमा माग्दै मसँग सम्बन्ध नतोड्न निकै अनुरोध गर्नुभएको थियो तर मसित यसको विकल्प थिएन। रविले भने, श्रीमतीसँग 2 वर्षदेखि बोलचालै नभएकाले उनी आफ्नो निकट साथी केदार दाहाललाई अख्तियारमा दिएर सम्बन्ध विच्छेदका मुद्दा लडेका थिए। कुराकानीमा केदारले रविको श्रीमतीसँग डिल गर्दाको एउटा सन्दर्भ सुनाए। जब इन्सुरेन्सको कुरा आयो, ईसाजीले भन्नुभयो कि रविजीलाई जुनसुकै बेला उनका विरोधीले मार्न सक्छन्, त्यसपछि मेरो घरको लोन कसले दिन्छ, कसैले इन्सुरेन्सको नोमिनेनमा मेरो नाम राख्नुपर्छ, केदारले सुनाए। आज बिहान स्टाटस पोस्ट गरेदेखि रविको फोनको घन्टी बजेको बजै छ। म्यासेज बक्समा हजारौँ म्यासेजहरू थुप्रिएका छन्। सामाजिक सञ्जालमा कमेन्टहरूको वैरो लागेको छ। रविप्रति सहानुभूति राख्नेहरू नै बढी देखिएका छन्। यसबाट उनलाई राहत मिलेको छ तर आफूमाथि आएका नेगेटिभ कमेन्टहरूमा पनि उनले हेरिरहेका छन्। नकारात्मक कमेन्ट गर्नेहरूमध्ये अधिकांश पत्रकारिता सर्कलमै भएको उनको निष्कर्ष छ। सर्वसाधारण जनताको मप्रति अथाह समर्थन र सहानुभूति छ तर किन हो पत्रकारिता जगतले भने मेरो ख्याति बचाउन सकेको छैन। जति पनि नकारात्मक कमेन्टहरू हेर्छु कि त पूर्व पत्रकार हुन्छन् कि अहिलेका पत्रकार, मैले त पत्रकारितालाई माथि उठाउने प्रयास गरिरहेको छु, फेरि पनि किन आलोचना हुन्छ बुझ्न सकेको छैन, उनले गुनासो गरे। कुराकानीको अन्त्यमा उनले भने, यो ढिलो चाँडो हुने नै थियो। अब मेरो उनलाई यति मात्र भन्छु कि मैले हामी बिचमा सबै कटुता भुलेर नयाँ सिराबाट आफ्नो जीवन सुरु गरौँ। तिमीले पनि म प्रति कुनै दुराग्रह नराख, म पनि राख्दिनँ। माया छैन, विश्वास छैन, सम्बन्ध छैन भने मलाई बदनाम गरेर के पाउँछौ।